And yeah, आज चाहिँ म यहाँ खीर बनाउँदैछु। खीर मेरो रेडी भइसकेको छ। अब यसमा खाली थोरै चाहिँ ड्राई फ्रुट्स हाल्न बाँकी छ। त्यस पछाडि म ड्राई फ्रुट्स हाले पछाडि माई खीर इज रेडी। तर हामी यसलाई तुरुन्तै खाँदैनौँ, एकछिन चाहिँ यो सेलाओस्। ड्राई फ्रुटमा चाहिँ म हाल्न गइरहेको छु यहाँनिर, यु क्यान सी हियर काजु, अनि यो चाहिँ बदाम, यसलाई के भन्छ हाडे बदाम। त्यस पछाडि यो चाहिँ थोरै सुकेको नरिवल थियो मसँग, यसलाई डेजिकेटेड गरेको भए हुन्थ्यो मैले, तर यस्तै गरेँ मैले, ठिकै छ। यो तुलसी पत्ता नाउ आइम गोइङ टु एड। सो हियर मैले खीर पनि निभाइसकेँ, ग्यास सबै मैले मरमसला हालेँ यहाँनिर, थोरै लङ सुकमेलको ढुटो पनि हालेँ। त्यसपछि बुवाको यहाँ विदाउट सुगर इज अल्सो रेडी। अब यहाँ आलु फ्राई पनि हुँदैछ। एन्ड यहाँ आज चाहिँ बुवा पनि खानुहुन्छ यो सबै चिज, किनभने वान्स इन अ वाइल उहाँले पनि यस्तो चिजहरू खानुपर्छ। हेलो हाई एन्ड नमस्ते। बल्ल बल्ल मैले हजुरहरूलाई नमस्कार भन्न पाएँ। एक्चुअली अघिको भ्लग चाहिँ मैले खीरको प्रिपरेसनबाट सुरु गरेको थिएँ, खीर बनाउँदै गर्दाखेरि। एन्ड यहाँ सबैजनालाई मैले खाजा दिएँ। त्यस पछाडि बाबु अनि सक्षम, बाबुको फ्रेन्ड, बुवा, सुभाष सबैजनाले खाइसक्नुभयो। अब फाइनली मेरो सो मैले पनि मेरो भाग लिएर बसेको छु। अब सबैजनालाई दिइसके पछाडि फाइनली यहाँ खीर छ। आइम गोइङ टु सेयर इट विथ यु एज वेल। इट्स भेरी टेस्टी। अनि त्यस पछाडि यहाँ साइडमै छ आलु फ्राई। सो आजको हाम्रो खाजा चाहिँ यही भएको छ। प्याम्परिङ माइसेल्फ समटाइम्स, यु नो, वान्स इन अ वाइल म यस्तो चिजहरू बुवालाई पनि दिइराखेका हुन्छु, घरमा नर्मली बनाइ पनि राखेका हुन्छु। र यस्तो चिजहरू गर्नाले पनि हामी कति यु नो सानो सानो चिजमा चाहिँ खुसी हुन सिकिराखेका हुन्छौँ, खुसी भइराखेका हुन्छौँ। So let us all be happy, knowing the fact we can't be happy all the time because of various situations going on around us. And yeah, today I'm going to share with you viewers, with you lovely people. है मैले चाहिँ सानो सानो खालको चेन्जेसहरू यो लकडाउनले गर्दाखेरि, यो क्वारेन्टाइनले, यो कोरोना टाइम भनौँ न, यो कोरोना टाइमले गर्दाखेरि चाहिँ कस्तो खालको चेन्जेस आयो भनेर चाहिँ म हजुरहरूसँग सेयर गर्न गइरहेको छु। Though it's not a very big one, you know, तर मैले यदि if I can have this kind of small changes in my life, so why can't you as well? हजुरहरूले पनि सक्नुहुन्छ यस्तो खालको सानो सानो खालको चेन्जेसहरू, जसले गर्दाखेरि चाहिँ हाम्रो मेन्टल स्ट्रेस, हाम्रो वरी, हाम्रो एङ्जाइटी, होइन, हाम्रो त्यही अनुसारको सबै जुन नेगेटिभिटी टुवर्ड्स लाइफ छ हो, त्यसलाई चाहिँ हामीले एउटा डम्पिङ साइटमा चाहिँ हाल्न सक्ने रहेछौँ। सो वाट आर दिज लिटल चेन्जेस विच आई ब्रट इन माई लाइफ? I'm going to share it with you lovely people in the video. Actually, what are the things that I'm nowadays practicing in order to be healthy all the time? And yeah, I know it's not possible for me to remain healthy, to remain happy all at the same time, because I'm also human being like all of us. म अर्को कुनै प्लानेटबाट आएको होइन। एन्ड या मैले पनि कन्टिन्युसली नै प्र्याक्टिस गर्नुपर्छ ह्याप्पी रहनको लागि, ह्याप्पी हुनको लागि, खुसी हुनको लागि। एकदमै हुन्छ नि, मेरो म पनि आफ्नो माइन्डलाई चाहिँ त्यही अनुसार डाइभर्ट गरिरहेकै हुन्छु कन्टिन्युसली। एन्ड वी अल नो द्याट्स इट्स अ भेरी वेल नोन फ्याक्ट है। वी सिम्पली ट्राई टु बी ह्याप्पी अल द टाइम। हामी सबैजनालाई खुसी चाहिन्छ, हामी सबैजना खुसी नै हुन चाहन्छौँ। एक्चुअली नोबडी वान्ट्स टु बी यु नो अनह्याप्पी एन्ड स्याड अल द टाइम। अल द टाइम मात्रै होइन, यतिको क्षणको लागि पनि हामी कोही पनि दुःखी हुन चाहँदैनौँ। हामी जहिले पनि सबैजना खुसी नै रहौँ, हामी खुसी नै हुन सकौँ हामी नै भन्ने प्रार्थना गरिरहेका हुन्छौँ, भन्ने सोचिरहेका हुन्छौँ। बट वाट इज द्याट पर्टिकुलर थिङ द्याट इज यु नो अलवेज डिस्टर्बिङ अस फ्रम बिङ ह्याप्पी? त्यस्तो के चिज हो जसले चाहिँ हामीलाई जहिले पनि खुसी हुनबाट चाहिँ एकदमै डिस्टेन्टमा राखिरहेका हुन्छ? तिमी खुसी हुन सक्दैनौ, तिमी यो चिज भइरहेको छ, हाउ क्यान यु बी हेल्दी, हाउ क्यान यु बी ह्याप्पी एट द सेम टाइम? So what are these particular things and what is happiness actually? म आज हजुरहरूसँग यही कुरामा थोरै मैले जानेको कुरा, मैले अहिले आएर प्र्याक्टिस गरेको कुरा सेयर गरिरहेको छु। एक्चुअली म यहाँनिर चाहिँ मलाई चाहिँ फोकल पोइन्टमा राखेर, मलाई सेन्ट्रल पोइन्टमा राखेर चाहिँ कुरा गर्दैछु। सो यदि अरूकोसँग, यदि मलाई हेरिराख्नु भएको भ्युवर्सहरू कोसँग चाहिँ यो म्याचअप भइरहेको छैन भने प्लिज म यहीबाट नि हजुरहरूसँग क्षमा माग्दछु है। म यहीबाट हजुरहरूसँग सरी भन्दछु, बिकज दिस इज माई पर्सपेक्टिभ रिगार्डिङ लाइफ। दिस इज द वे आई युज टु लुक माई लाइफ, आई एम लुकिङ माई लाइफ, यु नो। सो हजुरहरूसँग म्याच हुन्छ, हजुरहरूको जस्तै छ भन्ने कुरामा चाहिँ यो 100% हुनुपर्छ भन्ने म पनि मान्दिनँ एक्ज्याक्टली। अब के भन्छ सो एक्चुअली अन्य कुनै ह्युमन बिइङ जस्तै, अन्य कुनै इन्डिभिजुअल जस्तै म पनि मेरो जबले मलाई खुसी दिन्छ, मेरो करियर, त्यस पछाडि आएर मेरो एकाडेमिक क्वालिफिकेसन, मेरो हेल्दी रिलेसन विथ माई फ्यामिली मेम्बर्स, विथ अल माई कलिग्स, विथ अल माई पियर्स, विथ अल माई स्टुडेन्ट्स हो, यो खालको चिजले चाहिँ मलाई खुसी दिइरहेको छ कि खुसी दिने रहेछ कि भन्ने कुरा नै सोचिरहेको थिएँ। भन्ने कुरामा चाहिँ आई वाज यु नो क्वाइट इन्भल्भड इन द्याट पर्टिकुलर थिङ। बट आफ्टर अ भेरी लङ एन्ड टायरिङ सर्च
फर ह्याप्पिनेस आई गोट टु आई केम टु अ कन्क्लुजन वास्तवमै म कन्क्लुजनमा आएँ नो एक्चुअली दिस इज नट ह्याप्पिनेस एन्ड या फर स्योर यो चाहिँ ह्याप्पिनेसको लागि ट्रिगर गर्ने चिजहरू हुन् हो मेरो जबमा भोलिको दिनमा चाहिँ राम्रो भयो होइन भोलिको दिनमा मेरो स्यालेरी राम्रो खालको त्यही अनुसारले भयो भोलिको दिनमा चाहिँ इफ आई एम ह्याभिङ अ भेरी गुड एन्ड कर्डियल रिलेसन विथ अल माई फ्यामिली मेम्बर्स विथ अल माई कलिग्स अभियसली यसले मेरो ह्याप्पिनेसलाई चाहिँ ट्रिगर गर्ने रहेछ म हुनसक्छ होइन हुन्छ नि होइन आई विल फिल मोर ओभरवेल्म्ड म एकदमै खुसी हुन सक्छु म एकदमै के भन्ने म चाहिँ त्यही अनुसारले चाहिँ आफूलाई चाहिँ ढाल्न सकिरहेका हुन्छु तर यो चिज चाहिँ ह्याप्पिनेस होइन रहेछ यो चिज चाहिँ खुसी होइन रहेछ यसले खुसी हुनको लागि हामीलाई चाहिँ ट्रिगर गर्दो रहेछ सिम्पली ओके बिकज यु आर ह्याभिङ अ भेरी गुड करियर यु आर ह्याभिङ अ भेरी गुड यु आर बिङ पेड अ भेरी गुड स्यालेरी यु अल ह्याभ सबै खालको तिम्रो लाइफ छ त्यही अनुसारको ड्यासिङ तिम्रो चाहिँ भइरहेको छ ह्यापनिङ्सहरू भइरहेको छ बट यसले सिम्पली मलाई चाहिँ ह्याप्पी बनाउँदैन रहेछ एक्चुअली सो वाट इज ह्याप्पिनेस अब हामीलाई लाग्छ त्यसो भए खुसी भनेको चाहिँ के रहेछ त यो मैले अहिले आएर चाहिँ के भोगेँ भन्दाखेरि या के थाहा पाएँ भन्दाखेरि खुसी भनेको चाहिँ सिम्पली आवर स्टेट अफ माइन्ड अरू परिस्थिति भन्दा पनि हाम्रो स्थिति मनको हाम्रो मनस्थिति सो ह्याप्पिनेस भनेको चाहिँ मेरो विचारमा सिम्पली इट्स अ स्टेट अफ माइन्ड इट्स आवर एटिट्युड टुवर्ड्स आवर लाइफ हाम्रो जीवन प्रति कस्तो खालको रवैया छ हाम्रो जीवन प्रति कस्तो खालको धारणा छ इट इज सिम्पली एज सिम्पल एज द्याट यसलाई चाहिँ एकदमै ओके इफ आई हेभ स्प्लेन्डिड जब इफ आई हेभ दिस पर्टिकुलर करियर एन्ड देन ओन्ली आई विल बिकम ह्याप्पी म यस्तो भयो भने चाहिँ हुन्छु राइट नाउ आम 65 kg अब म 55 kg मा आएँ भने चाहिँ आई विल बी मच मोर ह्याप्पी नो अल दिस थिङ्स आर यो चाहिँ या ह्याप्पिनेसलाई यसले ट्रिगर गर्छ मैले बारम्बार भनिरहेको छु दिज आर सिम्पली द ट्रिगरिङ एस्पेक्ट्स अफ ह्याप्पिनेस बट दिज आर नट एक्चुअली ह्याप्पिनेस यो भनेको चाहिँ ह्याप्पी हुनेको लागि ट्रिगर गर्ने चिजहरू यो हामी सबैजनाले महसुस गरिरहेकै चिज हो होइन जब हामी खुसी हुन्छौँ हामी एकदमै रिल्याक्स्ड फिल गर्छौँ वी आर सो मच फ्री हामी सबै एङ्जाइटी सबै प्रब्लम सबै ट्रबल्स होइन सबै वरिजबाट चाहिँ एकदमै आफूलाई चाहिँ रिल्याक्स्ड फिल गरिरहेका हुन्छौँ हामी आफैमा एकदमै सन्तुष्ट फिल गरिरहेका हुन्छौँ एकदम कन्टेन्टेड फिल गरिरहेका हुन्छौँ यो नै चाहिँ एउटा ह्याप्पिनेस रहेछ इट्स सिम्पली द इन्नर पिस हाम्रो मनमा जुन एउटा शान्ति हुन्छ दुनियाँमा जे भइरहेको छ भइरहेको छ वी क्यान सिम्पली प्रे फ्रम हियर हामी प्रे गरिरहेका हुन्छौँ हामी हाम्रो चाहिँ बसेर होइन सिम्पली राम्रो भइरहोस् राम्रो होस् दुनियाँमा कसैलाई पनि त्यो खालको दुःखहरू नहोस् भन्ने चाहिँ हामी सोचिरहेका हुन्छौँ त्यो नै खुसी रहेछ वास्तवमा सो खुसी हामी चाहिँ अन्यतिर खोज्न भन्दा पनि सिम्पली इट्स विदिन आवर सेल्फ यो चाहिँ हाम्रो अन्तर्मनमा हामीले नै फिल गर्ने एउटा एटिट्युड रहेछ इट्स सिम्पली द वे अफ लाइफ इट्स सिम्पली स्टेट अफ आवर माइन्ड हाम्रो परिस्थिति भन्दा पनि हाम्रो मनको स्थिति नै चाहिँ खुसी रहेछ मैले चाहिँ अहिले त्यसरी बुझेको छु एन्ड या फ्यु मन्थ्स अन्ली है मतलब म 2-4 महिना अगाडि मात्रै जहिले पनि आई वाज लाइक कम्प्लेनिङ फर एभ्रिथिङ सोनी किन टाइममा आउँदैन यो काम किन भएन त्यो किन भएन हजुर किन यति बेरसम्म काम गरिराख्नु भएको छ अफिसकै घरमा पनि वाइ कान्ट यु लिभ अल दोज अफिस वर्क इन यु अफिस अन्ली होइन वेन यु कम होम अलिकति फ्रेस भएर त्यही अनुसारले चाहिँ म्यानेज गर्नुहोस् एन्ड देन बाबुलाई पनि तिमी राम्रोसँग किन पढिरहेका छैनौ बुवालाई पनि हजुर किन बाहिर यति कोरोनाको टाइममा पनि हिँडिराख्नु भएको छ आई युज टु हेभ कम्प्लेन्ट्स फर इच एन्ड एभ्रिथिङ तर एक्चुअली मैले के कुरा बुझ्नु पर्थ्यो त्यति बेला र अहिले त्यति बेला मैले त बुझेको थिइनँ होइन बट राइट नाउ आई अन्डरस्टुड द्याट आई डोन्ट हेभ एनी कन्ट्रोल ओभर अदर्स लाइफ अर्काको जीवनप्रति अर्काको जिन्दगीप्रति मेरो कुनै पनि अधिकार छैन वास्तवमा मैले केही पनि गर्न सक्दिनँ उनीहरूलाई आई क्यान सिम्पली से आई क्यान सिम्पली टेल देम बट त्यो मान्ने नमान्ने इट्स अल अप टु देम सो उनीहरूले मानेनन् भनेर वाइ सेल आई बिकम अनह्याप्पी वाइ सेल आई बिकम स्याड बिकज अफ देयर बिहेभियर बिकज अफ देयर एटिट्युड सो मैले के बुझेँ भन्दाखेरि मेरो मन मात्रै मैले भनेको मान्छ सो मैले मेरै मनलाई बुझाएँ ठिकै छ बाबु टिभी हेर्दै खाना इन्जोय गर्छ भने लेट हिम डु द्याट पर्टिकुलर थिङ and yeah if my husband wants to do his office work at home let him enjoy his office work at home only बुवालाई घुमेरै खुसी मिल्छ भने let him roam let him go around the house so मैले आफूलाई नै सम्झाएँ होइन because I can't have control जति बेला पनि I can't nag them जति बेला पनि I can't pressure them I can't have control over them so मैले चाहिँ अलिकति थोरै डाइभर्ट गर्ने बित्तिकै everything was quite fine म अलिकति त्यही अनुसारले चाहिँ
रिल्याक्स्ड फिल गर्न थालेँ मैले धेरै कच नगरे पछाडि फ्यामिली मेम्बर्स वेयर अल्सो लाइक ओके सी इज अल्सो नट नागिङ अस यु नो फाइनली मैले के प्र्याक्टिस गरेँ म हजुरलाई त्यो भन्न गइरहेको छु त्यो सेयर गर्न गइरहेको छु एक्चुअली आई वाज अ भेरी के भने लेट राइजर म जतिसुकै बिहान राति छिट्टो सुते पनि मलाई यदि कसैले उठाएन यदि छोडिदिने हो भने म बिहान 9 बजेसम्म पनि आरामले सुत्न सक्ने मान्छे हो तर आई क्विटेड आई यु नो डम्प्ड द्याट ह्याबिट अफ माइन्ड या कलेज हुँदाखेरि त मैले अटोमेटिकली 4:30 to 5 मा उठ्नै पर्ने हुन्थ्यो तर अहिले कलेज छैन एन्ड राइट नाउ अल्सो आइ एम गेटिङ अप एट 6 AM इन द मर्निङ या कसैको लागि यो अर्ली त होइन तर म 8 बजे उठ्ने मान्छे एन्ड देन 6 बजे उठिरहेको छु द्याट्स क्वाइट अ गुड थिङ अब त्यसलाई म थोरै स्लो डाउन गर्दै सरी अलिकति 5:30 बजेसम्म लग्छु फेरि कलेज लागे पछाडि त अटोमेटिकली यु नो त्यो म्यानेज भइहाल्छ बट वाट आइम ट्राइङ टु डु इज 15 मिनट्स चाहिँ मैले मेरो लागि मी टाइम भनेर छुट्याएको छु जुन समयमा चाहिँ मलाई यु नो नोबडी इज गोइङ टु डिस्टर्ब मी त्यो समय चाहिँ मेरो लागि नै हुनेछ एन्ड देयर आई गेट टु यु नो सो ग्रेटिट्युड आई निड टु गिभ मैले चाहिँ जहाँनिर चाहिँ सबैजना चिजहरूलाई सबैजनाहरूलाई होइन जसले मेरो लाइफमा यति धेरै डाइरेक्टली इन्डाइरेक्टली इम्प्याक्ट पार्नु भएको छ होइन मैले उहाँहरूलाई ग्रेटिट्युड दिने गर्दछु त्यस पछाडि आएर म भगवानजीसँग थोरै भए पनि कनेक्ट भइरहेको छु नेचरमा बसेर छतमाथि गएर विच इज यु नो सो के भन्ने त्यो आफैमा एउटा चाहिँ कति राम्रो अनुभूति भइरहेको छ मलाई एन्ड या आइ एम प्याम्परिङ माइसेल्फ अर्ली इन द मर्निङ आफ्टर all these sort of things होइन सबै गरिसके पछाडि चाहिँ म एउटा फ्रुट चाहिँ जुन सिजनल छ लाइक एप्पल लाइक बनानाले चाहिँ आफूलाई प्याम्पर गरिरहेको छु आइ एम ट्रिटिङ माइसेल्फ एज अ क्विन हियर विच इज अल्सो गुड थिङ अगेन to be happy या third ma so because I'm only engaged with cooking as well so I'm spending little bit of energy little bit of my mind little bit of you know ke bhanne त्यो खालको positivity while cooking in the kitchen खाना बनाउँदाखेरि पनि म त्यो पोजिटिभ भाइब्सले नै कुक गरिरहेको हुन्छु एन्ड हेल्दीली एज वेल अनि त्यो टेस्टी पनि भइरहेको छ विच इज अगेन हेल्पिङ मी टु बी हेल्दी एक्चुअली मैले हिजो आज चाहिँ एटलिस्ट मिनिमम 2 pages टु रिड भनेर चाहिँ मेरो लागि एउटा क्राइटेरिया मेरो लागि एउटा कन्डिसन राखेको छु आई हेभ टु रिड यु नो वाट एभर चाहे त्यो मेरो कोर्सको कुरा किन नहोस् चाहे त्यो बाबुको स्टोरी बुक किन नहोस् चाहे त्यो के भन्छ मसँग भएको बुक्सहरू नै किन नहोस् एटलिस्ट 2 पन्ना चाहिँ मैले पढ्नै पर्छ भनेर चाहिँ आफूलाई चाहिँ एउटा काइन्ड अफ यु नो प्रेसर दिएको छु र त्यो म गरि पनि रहेको छु एन्ड आई एम फिलिङ टु के प्र्याक्टिसमा गरिरहेको छु भन्दाखेरि एक्चुअली हाम्रो घर नजिकै चाहिँ एउटा ठुलो पोखरी छ त्यहाँनिर चाहिँ माछाहरू पनि छ होइन एकदमै धेरै माछा छन् अनि त्यस पछाडि म चाहिँ बाबुलाई लिएर गइरहेको छु त्यो पोखरीमा आइ एम सिम्पली टेकिङ हिम टु द्याट पोखरी एन्ड देन अन द वे टु द्याट पोखरी उसले पनि आफ्नो पम्पम्सहरू आफ्नो दिनभरिको साथीको कुराहरू त्यस पछाडि आएर यस्तो भनेर सुनाइरहेको हुन्छ एट द सेम टाइम मैले पनि के चिजहरू चाहिँ सुनाइरहेको हुन्छु तिम्रो गुड ह्याबिट्स तिमीले यस्तो गरिरहेको so it's good you know and I swear these kids हामीलाई लाग्छ उनीहरूलाई केही थाहा छैन but they know more you know sometimes in some situation they know even more than us actually they you know they have different kind of you know thinking or simply different kind of dimension to look at life उनीहरूको लाइफलाई हेर्ने नजरिया उनीहरूको लाइफलाई चाहिँ यु नो सायद त्यो टेन्डर एज भएर पनि होला बट फ्रम देम वी गेट टु लर्न द्याट वी क्यान सी थिङ्स इन दिस वे एज वेल वाइ नट यु नो हामी खुसी हुने प्र्याक्टिस गरिरहेका छौँ हामी खुसी हुन खोजिरहेका छौँ तर दुःखी भई सो यस्तो खालको चिजहरू पनि गरौँ न त जसले गर्दाखेरि चाहिँ हामीलाई खुसी बन्न हेल्प गर्दो रहेछ हामी सानो केटाकेटी सानो बालकहरूबाट पनि सिक्न सक्ने हेज दिस पर्टिकुलर ह्याबिट एन्ड फर्चुनेटली आई डोन्ट ह्याभ या मैले कहिले पनि यु नो नाइदर आई वाज यु नो स्कुलमा हुँदाखेरि स्कुलमा पढ्दाखेरि पनि आई नेभर स माई बेस्ट फ्रेन्ड्स एज माई कम्पिटिटर्स रादर आई वर्कड सो हार्ड होइन इम्प्रुभिङ माइ सेल्फ इन्स्टेड अफ फोकसिङ अपन अदर्स अरूलाई हेर्ने अरूको जेलस गर्ने भन्दा पनि मैले आफूलाई नै सुधार्नतिर लागेँ चाहे त्यो सानो फ्रेगमेन्टमै किन नहोस् होइन तर मैले आफूलाई नै ध्यान दिएँ एन्ड या अभियसली त्यसैको नतिजा पनि हो यो आई एम सच अ भेरी के भन्ने ह्याप्पी एन्ड हेल्दी पर्सन एट द सेम टाइम दो 65 kg हुँदाखेरि पनि at this age I'm so happy and healthy only and yeah actually each one of us has you know our own features हामी सबैजनाको आफ्नो आफ्नो फिचर्स छ र यसलाई चाहिँ यु नो कसैको बानी हुन्छ अर्काको सक्सेसलाई देखेर ओ माई गड उसले
उसले इभन डिजर्भ गर्दैन थियो, मैले डिजर्भ गर्थेँ भन्ने खालको सोच हुन्छ होइन. बट नो, इट्स नट ट्रु. यु नो, इफ दे आर साइनिङ टुडे, अभियसली टुमोरो इज आवर टाइम टु साइन अपन. यु नो, त्यो चिजलाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन. एन्ड सिम्पली गो अन डुइङ योर बेस्ट, गो अन गिभिङ यो 100%. एन्ड लेट्स से यु नो, युनिभर्सले हाम्रो लागि पनि पक्का पनि केही सोचेको छ, र जे सोचेको छ त्यो एकदमै राम्रो सोचेको छ, बेस्ट सोचेको छ, हाम्रो वेलफेयरमै सोचेको छ, हाम्रो वेलबिङमै सोचेको छ. बाबुसँग बसेर पेप्पा पिग, त्यस पछाडि आएर डोरेमोन, त्यस पछाडि आएर सिनच्यान जस्तो कार्टुन्सहरू पनि हेरिरहेको छु, जसले चाहिँ मलाई हँसाउँछ, जसले चाहिँ मलाई बाबुसँग चाहिँ अलिकति राम्रो खालको त्यो टाइम स्पेन्ड गर्न पनि हेल्प गरिरहेको छ. सो एट लास्ट मलाई अहिले पनि ह्याप्पी बनाइरहेको छ. नेभर बिन इन्टु स्पोर्ट्स सो मच. मैले खेले पनि या त्यही काइन्ड अफ लुडो, त्यस पछाडि रबर ब्यान्ड, अनि त्यसरी आएर के भन्छ तित्ती, त्यही खालको गेम्सहरू नै खेलेर हुर्केको हो. ब्याडमिन्टन त्यसरी नै खेलेर हुर्केको हो होइन. तर बिकज माई सन इज अफ राइट नाउ इज 6+ years, अनि उसले गर्दाखेरि चाहिँ बिकज यु डोन्ट ह्याभ सो मेनी फ्रेन्ड्स यु नो, एन्ड देन यु ओन्ली ह्याभ टु पार्टिसिपेट. हि मेक्स मी पार्टिसिपेट इन हिज क्रिकेट, इन हिज फुटबल एज वेल, विच इज अल्सो किपिङ मी यु नो इङ्गेज. उसले त्यो गेम्सहरूले गर्दाखेरि पनि मलाई यति एक्टिभ फिल गरिरहेको हुन्छु, एनर्जाइज फिल गरिरहेको हुन्छु. नाउ हि इज टिचिङ मी टु होल्ड अ ब्याट एन्ड देन टु थ्रो फुटबल, यु नो, टु हिट अ फुटबल लाइक दिस, इन दिस वे. त्यस पछाडि आएर आई युज टु गेट कन्फ्युज. छक्का हुँदाखेरि चाहिँ के भन्छ त्यो एकदमै के भन्ने, त्यो फुटबल र क्रिकेटमा म धेरै कन्फ्युज हुन्थेँ. गोललाई चाहिँ म छक्का भनिरहेको हुन्थेँ यु नो. त्यस्तो खालको डिफ्रेन्सेसहरू गर्न सक्दिनँ थिएँ म. बट राइट नाउ एट दिस एज यु नो, एन्ड एट दिस वेट, यस्तो वेटमा पनि म 64+ पनि आई एम प्लेइङ अल दिस काइन्ड अफ गेम्स, विच इज अगेन हेल्पिङ मी टु बी भेरी ह्याप्पी, टु बी भेरी हेल्दी अल एट द सेम टाइम. सो थ्याङ्क्स टु बाबु द्याट हि इज मेकिङ स्योर होइन, उसले चाहिँ मलाई यस्तो खालको गेम्सहरूमा पार्टिसिपेट गराइरहेको छ. एन्ड या यसले मलाई ओभरअली हेल्प गरिरहेको छ ह्याप्पी रहनको लागि. बिकज आई एम ट्राइङ टु यु नो डिस्ट्र्याक्ट माइसेल्फ फ्रम अल दिस काइन्ड अफ. So this one is personally my very favorite, that is be kind and be considerate at the same time. तपाईं एकदमै उदार बन्नुस्, तपाईं एकदमै यु नो कोमल हृदयको बन्नुस्, अटोमेटिकली यु विल बिकम ह्याप्पीनेस, यु विल बिकम ह्याप्पी. तिमी आफै स्वयं नै खुसी बन्छौ. किनभने जब तिमी अर्काको बारेमा नराम्रो सोच्दैनौ, जब तिमी अरूलाई दुःख दिन चाहदैनौ, जब तिमी अरूलाई हर्ट गर्न चाहदैनौ, अटोमेटिकली यु नो वी हेभ द्याट काइन्ड अफ कन्टेन्टमेन्ट फिलिङ. हामी सेटिस्फाइड फिल गर्छौँ. वी आर ह्याभिङ पिस विदिन आवर सेल्फ, इन आवर माइन्ड, विथ आवर हार्ट एट द सेम टाइम. सो काइन्ड बन्नु, कन्सिडरेट बन्नु, प्यासनेटली अरूसँग डिल गर्नु. अगेन दिस प्र्याक्टिस इज मेकिङ मी मच मोर लिबरेटिङ. एन्ड अर्को पनि इम्पोर्टेन्ट छ, लर्निङ टु एक्सेप्ट थिङ्स एन्ड पिपल एन्ड इभेन्ट्स एज दे आर. स्पेसली पिपल भन्छु म चाहिँ, किनभने यु नो पिपल समटाइम्स इट्स हार्ड फर अस टु सिम्पली फरगिभ एभ्री वान होइन. हामी मान्नै सक्दैनौँ. ल ठिकै छ, उसलाई छोडिदिने, ठिकै छ, फरगिभ गरिदेऊ, उसलाई माफी गरिदेऊ. त्यो हामी के भन्ने, you know, it's very difficult for us to do this particular thing at the same time. But holding on this kind of things, this kind of feelings is really, you know, we can't afford. हामी हाम्रो लाइफमा त्यो एफोर्ड गर्नै सक्दैनौँ. If we really want to become happy, actually we need to learn, you know, to let the things go. बिकज सबै चिजलाई हामीले यसरी सम्हालेर राख्ने होइन. नराम्रो चिजलाई हामीले चाहिँ वी निड टु लेट देम गो. यु नो, हाम्रो मेमोरीबाट त्यसलाई चाहिँ भटाकै, त्यसलाई चाहिँ डिलिट गरेकै ठिक हुन्छ. त्यसैले गर्दाखेरि पनि ट्राइङ टु इम्प्लिमेन्ट, ट्राइङ टु एक्जिक्युट दिस पर्टिकुलर प्र्याक्टिस in my daily life in the coming days, which is for right now it's a little bit difficult, but for sure I'm going to practice it. के भन्ने, मैले यसलाई राम्रोसँगले प्र्याक्टिस गर्नै पर्छ. And yeah, the last one is मैले practice गरिरहेको last one चाहिँ के हो भन्दाखेरि I have stopped thinking about people, or simply thinking about what other people think about me, what other people you know have के भन्ने, उनीहरूको मनसाय, उनीहरूको चाहिँ के छ म प्रति, त्यो खालको चिजहरू यु नो मैले छोडिदिएँ. किनभने यु नो इट्स देयर टास्क. सबै चिजको, सबैजनाको ठिक्का मैले लिएको छैन. एक्चुली आई स्टार्टेड फोकसिङ अन माइसेल्फ. आई स्टार्टेड प्रायोरिटाइजिङ माइसेल्फ. अरूहरूले के सोच्छन् मेरो बारेमा, अरूहरूलाई म कस्तो लाग्दछु, द्याट इज नट माई ड्युटी, द्याट इज नट माई रेस्पोन्सिबिलिटी एज वेल. अरूहरूको काम हो त्यो. लेट देम थिङ्क, लेट देम डु वाट एभर दे वान्ट टु डु. एन्ड सिम्पली आई एम फोकसिङ अन माइसेल्फ, अन माई इनर पिस, अन माई यु नो मेन्टल हेल्थ, अन माई इमोसनल हेल्थ, अल एट द सेम टाइम. सो दिज आर द थिङ्स विच आई एम प्र्याक्टिसिङ nowadays to remain happy.
हैन यो डिफिकल्ट टाइम्समा पनि हामीलाई ह्याप्पी हुन गाह्रो छ तर प्र्याक्टिस गर्दाखेरि नहुने होइन रहेछ। सो यति भन्दै म हजुरहरूसँग अब चाहिँ भ्लगमा बिदा लिन चाहन्छु। इफ यु लाइक दिस भिडियो प्लिज लाइक शेयर एन्ड कमेन्ट गर्न नबिर्सनु होला। एन्ड भोलिको दिनमा अझ राम्रो खालको कन्टेन्ट लिएर आउनेछु म पक्का प्रमिस गर्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। धेरै धेरै माया, लट्स अफ लभ, लट्स अफ एनर्जी, पोजिटिभ भाइब्स फ्रम मी। ओम शान्ति।